धादिङ ज्यामरुङ निवासी राम सापकोटा माउन्टेन डिलाइट्स ट्रेक्स एन्ड एक्सपेडिसन र टुकी नेपाल सोसाइटीका संस्थापक हुनुहुन्छ। ज्यामरुङमा विकासको दीप प्रज्वलित गर्ने प्रयासमा क्रियाशील रहँदै आउनुभएका रामको आजसम्मको यो यात्रा त्यति सहज भने पक्कै थिएन। हामीलाई खान लगाउन पढ्न एकदम दुःख थियो। पहिला आठ क्लासमा म पुगिसकेपछि चाहिँ मेरो पढाइ रोक्न पर्ने स्थिति आयो। आमासँग कुरा गरिसकेपछि 1500 रुपियाँमा बाख्रा बेचेर त्यसले चाहिँ मैले एउटा सानो पसल सुरु गरेँ र बिहान बेलुका पसल चलाउने अनि दिउँसो चाहिँ स्कुल जाने, त्यो गरेर चाहिँ मैले एसएलसीसम्मको पढाइ चाहिँ पुरा गरेको। ट्रेकिङ एजेन्सीको स्थापना गरेपछि ज्यामरुङको मुहार फेर्ने आफ्नो सपना साकार पार्न रामले त्यहाँ आउने पर्यटकहरूसँग सहकार्य गर्नुहुन्छ। माउन्टेन डिलाइट्स ट्रेक्स एन्ड एक्सपेडिसनबाट आर्जित मुनाफाको केही अंश ज्यामरुङकै विकासमा खर्च गर्नुका साथै रामले आफ्नो एजेन्सीमा आउने पर्यटकहरूमा पनि सामाजिक विकासका लागि ट्रेकिङ भन्ने अवधारणाको विकास गर्नुभएको छ। मैले छुट्टै अलिकति कन्सेप्ट राखेर जहाँ हामीले टुरिस्टहरूलाई लान्छ त्यहाँ चाहिँ मैले देखाइसकेपछि त्यहाँ जाने टुरिस्टहरूले चाहिँ त्यो घरको बच्चाहरूलाई पढाइदिने, अब अरू अरू क्लिनिङ, अब के अरे टोइलेटहरू बनाउन अथवा त्यस्ता त्यस्ता हेल्प पनि उनीहरूले गर्ने, लोकल पिपुलले पनि बेनिफिट पाओस्, कम्पनीले पनि बेनिफिट पाओस् र क्लाइन्ट्सले पनि मेरो पैसा चाहिँ राइट ठाउँमा गयो भन्ने फिलिङ होस्। शिक्षा, स्वास्थ्य, बिजुली जस्ता ग्रामीण विकासका पूर्वाधारहरू खडा गर्नमा अतुलनीय भूमिका निर्वाह गर्नुभएका राम सापकोटाको व्यक्तिगत प्रयासबाट आज ज्यामरुङ र ज्यामरुङवासीले परिवर्तनको अनुभूति बटुलेका छन्। मैले पढ्दा चाहिँ यहाँको अवस्था कस्तो थियो भन्नु होला भने एकदम होचो बिल्डिङ, त्यसपछि हाम्रो यहाँ विद्यार्थी पहिला विद्यार्थी सङ्ख्या एकदम न्यून थियो। उहाँले चाहिँ हामी दलितहरू सबैलाई छात्रवृत्ति दिन्छौँ भनेर पढ्नको लागि सबै दलितहरू चाहिँ आउन थाले। हामी पढ्दाखेरि ढुङ्गामा पढेको मान्छे अहिले बिल्डिङ छ क्या, धेरै गर्व लाग्छ क्या। टोइलेट नहुँदैन हामी जङ्गलतिर जान्थ्यौँ नि, कति समस्या भइरहेको थियो गइरहेको थियो, उहाँले दिनुभयो हामीलाई, अहिले राम्रो भयो। मैले हेल्थ फन्ड भनेर एकदम निम्न स्तरको मान्छेहरू जसले चाहिँ हस्पिटल जानै सक्दैन त्यस्ता मान्छेहरूलाई चाहिँ काठमाडौँ अथवा धादिङ अथवा कहाँ सम्भव भएको ठाउँमा चाहिँ लगेर उपचार गराउने। रिसेन्टली चाहिँ हामीले एउटा हेल्थ सेन्टरै स्थापना गऱ्यौँ। इट वाज हिज आइडिया टु मेक द क्लिनिक हियर बिकज द क्लोजेस्ट वान इज वान डे वक फ्रम हियर। आई एम हियर राइट नाउ 2 weeks and in these 2 weeks we have seen around 120-130 patients. There is a health assistant, two health assistants actually, one midwife, and the clinic is supported with medication. फुडिङ प्रोग्राम भनेर जसलाई खाना पुग्ने तिनीहरूलाई चामल किनिदिने, तरकारी किनिदिने, हाउस रिपेयरिङ प्रोजेक्ट भनेर मैले चाहिँ अब घरहरू छाइदिने, भत्किएको बनाइदिने त्यो प्रोजेक्ट पनि अहिले चलाएको छु। अरू जुन निम्न स्तरका मान्छेहरू छन् जो चाहिँ केही गरौँ भन्ने भावना छ तर चान्सहरू आँटहरू अलिक कम भएको छ नि, त्यस्तो मान्छेहरूले पनि भोलि मैले त गर्न सक्ने रहेछु भनेर यो देशको हजारौँ हजार युवाहरूले चाहिँ एउटा प्रेरणा लिनेछ र अरूले पनि यस्तै कामहरू गर्नेछ भन्ने मलाई लाग्छ। राम सापकोटाको यही अतुलनीय सक्रियता र योगदानको सम्मानमा समर्पित छ सूर्य नेपाल प्राइभेट लिमिटेड आशा सोसल एन्टरप्रेन्योरसिप अवार्ड 2011।